नेक्स्ट टपिक चाहिँ छ इराइथ्रोब्लास्टोसिस फिटालिस। यो चाहिँ ब्लड ट्रान्सफ्युजन गर्छ जब आरएच सिस्टमको म्याचिङ हुँदैन। आरएच सिस्टम ब्लड ट्रान्सफ्युजन जब गरिन्छ आरएच सिस्टमको यदि म्याचिङ भएन भने त्यहाँ चाहिँ यो कन्डिसन आउन सक्छ, इराइथ्रोब्लास्टोसिस फिटालिस। यो इराइथ्रोब्लास्टोसिस फिटालिस हामीले के केसमा हेर्छौँ भन्दाखेरि मदरबाट कुनै चाइल्डको बर्थ भयो भने मदरको ब्लड ग्रुप यदि फरक छ अनि त्यो जुन बेबी जन्मेछ त्यसको पनि ब्लड ग्रुप यदि फरक छ भने त्यसले गर्दा इराइथ्रोब्लास्टोसिस फिटालिस कन्डिसन हुन सक्छ। अब मदरको के ब्लड ग्रुप भयो र बेबीको के ब्लड ग्रुप भयो भने यस्तो कन्डिसन आउन सक्छ, त्यसको बारेमा हामीले हेर्छौँ। मदर र बेबीको ब्लड ग्रुप त फरक हुन्छ, तर मदरको के ब्लड ग्रुप हुन्छ र बेबीको के ब्लड ग्रुप हुन्छ अनि यो कन्डिसन चाहिँ आउन सक्छ, त्यसको बारेमा हेर्छौँ। इक्जाम्पलको लागि फादर छ आरएच पोजिटिभ छ, आरएच पोजिटिभ भएको ब्लड ग्रुप मतलब कि यहाँ डी एन्टिजन प्रेजेन्ट छ अनि मदर आरएच नेगेटिभ मतलब कि यहाँ डी एन्टिजन एब्सेंट छ, यो कन्डिसन छ। अब बेबी जन्म्यो, चाहे बोय हो चाहे गर्ल हो, अब यसको माने ब्लड ग्रुप के छ त आरएच पोजिटिभ मतलब कि डी एन्टिजन प्रेजेन्ट छ। अब माने एउटा यो कन्डिसन र यही कन्डिसनमा नै इराइथ्रोब्लास्टोसिस फिटालिस हुन्छ। ब्लड ग्रुप हेर, मैले पहिले भने चाहिँ मदर र बेबीको ब्लड ग्रुप फरक छ, किनभने आरएच नेगेटिभ यहाँ छ, आरएच पोजिटिभ यहाँ छ। तर कुन कन्डिसन भयो, आरएचको मदरको आरएच नेगेटिभ भयो र बेबीको आरएच पोजिटिभ भयो। सो यो कन्डिसनमा चाहिँ यो कन्डिसन यो ब्लड ग्रुपहरू भयो भने फादर र मदर र बेबीमा भने यो कन्डिसन चाहिँ आउन सक्छ, जसले भनिन्छ इराइथ्रोब्लास्टोसिस फिटालिस। अब कसरी क्रिएट हुन्छ यो कन्डिसन चाहिँ त्यसको बारेमा, ब्लड ग्रुप चाहिँ यो सबै हुनुपर्छ र यसले गर्दा कन्डिसन के क्रिएट हुन्छ त इराइथ्रोब्लास्टोसिस फिटालिस। सो कसरी क्रिएट हुन्छ त्यसको बारेमा हेरौँ। अब फादर को ब्लड ग्रुप यो भएको, मदरको यो अनि बेबीको यो भएको आरएच पोजिटिभ। अब बेबीको जब बर्थ भयो, फर्स्ट चाइल्ड बर्थ जब भयो त्यो समय के हुन्छ भन्दाखेरिमा बेबीको ब्लड डेलिभरीको केसमा बेबीको ब्लड र मदरको ब्लड के भन्छ त बेबीज ब्लड मदर्स ब्लड एक आपसमा के भइहाल्छ त मिक्स भइहाल्छ। बेबीको ब्लड डेलिभरीको टाइममा बेबीको ब्लड र मदरको ब्लड मिक्स भइहाल्छ इन केस अफ द फर्स्ट चाइल्ड। अब त्यसपछि के हुन्छ त, यहाँ त आरएच पोजिटिभ छ, ओके, यो ब्लड र यो ब्लड के भयो त एक आपसमा मिक्स भयो। अब यो आरएच पोजिटिभ जसमा चाहिँ डी एन्टिजन छ, यो आरएच पोजिटिभ भएको ब्लड जसमा चाहिँ डी एन्टिजन छ त्यो कसमा गइरहेको छ त आरएच नेगेटिभमा गइरहेको छ, जसमा चाहिँ डी एन्टिजन छैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरिमा यो मिक्स भइसकेपछि एन्टिबडी एन्टी-डी डेभलप हुन्छ। कुन एन्टिबडी डेभलप हुन्छ त एन्टिबडी एन्टी-डी डेभलप हुन्छ, कसमा त इन मदर्स ब्लड। मदरको ब्लडमा एन्टिबडी एन्टी-डी डेभलप भयो। किन डेभलप भयो, यो बेबीको जुन आरएच पोजिटिभ ब्लड थियो त्यो चाहिँ मदरको आरएच नेगेटिभ ब्लडसँग मिक्स भयो, त्यसले गर्दा मदरमा चाहिँ एन्टिबडी एन्टी-डी डेभलप भयो। अब यो जुन एन्टिबडी डेभलप भएको छ त्यो यत्तिकै मदरको ब्लडमा चाहिँ मतलब कि घुमिरहन्छ र यो एन्टिबडी एन्टी-डीले
त्यहाँ मदरको ब्लडमा कुनै पनि किसिमको नेगेटिभ रिएक्सन देखाउँदैन, कुनै पनि किसिमको मतलब आरबिसीको लाइसिस गराउँदैन। किनभने मदरमा के छ त आरएस नेगेटिभ छ, मतलब यहाँ कुनै पनि किसिमको एन्टिजेन छैन। मदरमा कुनै पनि किसिमको डी एन्टिजेन छैन। अब एन्टिजेन कहाँ आउने हो त आरबिसीको सर्फेसमा आउने हो। त यहाँ एन्टिबडी त मदरको ब्लडमा छ, तर यहाँ एन्टिजेन मदरको ब्लडमा छैन। यदि एन्टिजेन मदरको ब्लडमा छैन भने आरबिसीको ब्रेकडाउन पनि हुन सक्दैन। यो फर्स्ट चाइल्डको केस हो। अब सेकेन्ड चाइल्ड मान्यो। अब फर्स्ट चाइल्डको केस भयो। अब मानिहालौँ सेकेन्ड चाइल्डमा, सेकेन्ड चाइल्ड मदरको ओममा छ, मदरको ओममा छ सेकेन्ड चाइल्ड। अनि त्यो केसमा के हुन्छ भने एउटा हुन्छ प्लेसेन्टा। यो प्लेसेन्टाको काम के हो भन्दाखेरिमा सिम्पली बेबीलाई न्युट्रियन्ट्सहरू ब्लड सप्लाईहरू सबै गराउने काम यो प्लेसेन्टाको हुन्छ। सो जब न्युट्रियन्ट्सहरू सप्लाई गर्छ र ब्लड सप्लाई गर्छ भने मदरमा त के छ एन्टी-डी एन्टिबडी छ, जुन चाहिँ कसरी डेभलप भयो त यो फर्स्ट बेबीको जब ब्लड मदरको ब्लडसँग जब मिक्स भयो एट द टाइम अफ द डेलिभरी। अब यहाँ एन्टिबडी एन्टी-डी छ कसकोमा त मदरको ब्लडमा, जुन चाहिँ प्लेसेन्टा थ्रु कहाँ जान सक्छ त मदरको ओममा जान्छ। मदरको ओममा जान्छ र त्यहाँ को हुन्छ त बेबी हुन्छ। अब यो ब्लड जसले चाहिँ एन्टिबडी एन्टी-डी कन्टेन गरेको छ त्यो चाहिँ मदरको ओम थ्रु कहाँ गयो त चाइल्डमा गयो। कुन चाइल्ड त सेकेन्ड चाइल्ड, त्यहाँसम्म गयो। र यो एन्टिबडी एन्टी-डी प्लेसेन्टालाई क्रस गरेर मदरको कहाँ गयो त ओममा गएर चाइल्डसम्म पुग्यो। त्यो किन पुग्यो? अब इम्युनोग्लोबिन मैले पहिले भनिसकेको थिएँ GAMED 5 टाइपको हुन्छ। त्यसमध्ये यो एन्टी-डी भन्ने कुन इम्युनोग्लोबिन हो त जी भन्ने इम्युनोग्लोबिन। र यो इम्युनोग्लोबिनले प्लेसेन्टालाई के गर्छ त क्रस गर्न सक्छ। मात्रै यो जी भन्ने इम्युनोग्लोबिनले के गर्न सक्छ त प्लेसेन्टालाई क्रस गर्न सक्छ। अरू कुनै पनि इम्युनोग्लोबिनले जुन 5 टाइपको छ त्यो मध्ये अब 4 जुन बचेछ नि त्यसले चाहिँ प्लेसेन्टालाई कुनै हालतमा क्रस गर्न सक्दैन। र यो जी भन्ने इम्युनोग्लोबिनले प्लेसेन्टालाई क्रस गर्ने हुनाले ब्लडमा जुन एन्टिबडी एन्टी-डी छ त्यो चाहिँ चाइल्डको ब्लडमा अब मिक्स हुन्छ। चाइल्डको ब्लडमा मिक्स भयो। अब यो चाइल्डको मानिहालौँ ब्लड छ, यहाँ आरएच पोजिटिभ छ चाइल्ड, सेकेन्ड चाइल्ड पनि आरएच पोजिटिभ छ, त्यसैले यहाँ एन्टिजेन डी हुन्छ। अनि एन्टिबडी एन्टी-डी, यो एन्टिबडी कहाँबाट आयो त मदरबाट। यो जुन एन्टिजेन छ त्यो चाइल्डमा नै छ। अब यो एन्टिबडी आयो, एन्टिबडी जी टाइपको छ जसमा चाहिँ दुईटा आरबिसीले बाइन्ड गर्ने क्यापेसिटी छ र यहाँ एन्टिजेन पनि छ। यो एन्टिजेन कहाँ हुन्छ त आरबिसीमा हुन्छ। त्यसैले यो एन्टिबडी र यो एन्टिजेनको के हुन्छ त रिएक्सन हुन्छ। यो एन्टिबडी मानेनौँ सिम्पली यो दुईटा साइड भएको यो एन्टिबडी एन्टी-डी हो। अब यहाँ चाहिँ दुईटा आरबिसी आएर बस्छ, त्यो आरबिसीमा के छ त एन्टिजेन छ। ओके, यहाँ आरबिसी आएर बस्यो। अब पहिल्यै जस्तै मैले आफ्नो पहिला भिडियोमा भनेको छु, यो जब यो आरबिसी आएर बस्यो भने के हुन्छ त फेगोसाइटिक सिस्टमले गर्दा यहाँ के हुन्छ त ब्रेकडाउन हुन्छ यो आरबिसीको। र यो आरबिसीको जब ब्रेकडाउन हुन्छ भने त्यहाँ के हुन्छ त हेमोग्लोबिन रिलिज हुन्छ र त्यो हेमोग्लोबिन चाहिँ केमा कन्भर्ट हुन्छ त बिलिरुबिनमा चाहिँ कन्भर्ट हुन्छ। आरबिसीको के भयो त ब्रेकडाउन भयो। एचबी भनेको हेमोग्लोबिन, हेमोग्लोबिन रिलिज भयो जुन चाहिँ बिलिरुबिनमा चेन्ज भयो। ओके, अब यो कन्डिसन जब बेबी मदरको ओममा छ
त्यो समयसम्म भइरहेको छ। तर त्यो जब त्यो सेकेन्ड चाइल्ड जुन छ, जुन चाहिँ मदरको वुममा छ, यो सबै कन्डिसन चलिरहेको छ, हेमोग्लोबिन आरबिसी ब्रेकडाउन भएर हेमोग्लोबिन बनेछ, हेमोग्लोबिन चाहिँ बिलिरुबिनमा चेन्ज भएको छ। त्यो जब चाइल्डको बर्थ भइसक्छ नि, त्यसपछि पनि 1 or 2 मन्थसम्म यो केस चाहिँ चलिरहेको छ, आरबिसीको ब्रेकडाउन हुने। अब आरबिसीको ब्रेकडाउन भइरहेको छ भन्नुको मतलब त्यहाँ आरबिसीको कमी छ, हेमोग्लोबिनको पनि कमी छ, र लास्टमा बन्ने भनेको बिलिरुबिन हो। यो बिलिरुबिनले गर्दा नै बेबीको चाहिँ पेल स्किन हुन्छ अनि जन्डिसको कन्डिसन देखिन्छ। ओके, यो सबै हुन्छ इराइथ्रोब्लास्टोसिस फिटालिसमा। अब इराइथ्रोब्लास्टोसिस फिटालिस किन नाम दियो त, त्यसको बारेमा हेरौँ। आरबिसीको त्यहाँ के भइरहेको छ त, ब्रेकडाउन भइरहेको छ। त्यसैले बेबीमा आरबिसीको ब्रेकडाउन भइरहेको छ, त्यसैले बेबीमा जुन आरबिसी प्रोडक्सन गर्ने जुन सिस्टम हुन्छ हेमेटोपोइटिक सिस्टम, त्यो सिस्टम हेमेटोपोइटिक सिस्टम, त्यो सिस्टमले चाहिँ अब आरबिसी त बनाउनु पर्यो। त्यसैले त्यो सिस्टमले आरबिसी एकदम फास्ट रूपमा बनाउन थाल्छ। जब आरबिसीको ब्रेकडाउन भयो, आरबिसी के भयो त डिक्रिज, यो डिक्रिजको साइन भने त्यो बेबीको बडीमा भएको हेमेटोपोइटिक सिस्टमले आरबिसीको एक्सेसिभ प्रोडक्सन गराइदिन्छ। यो हेमेटोपोइटिक सिस्टमले मोर एन्ड मोर आरबिसी मोर एन्ड मोर आरबिसीको प्रोडक्सन गराउँछ। अब यो धेरैभन्दा धेरै आरबिसी प्रोडक्सन गराउने चक्करमा के हुन्छ भन्दाखेरिमा आरबिसी एक्चुअली नन न्युक्लिएटेड हुन्छ। नन न्युक्लिएटेड भन्नुको मतलब त्यो आरबिसी त एउटा सेल हो, त्यो सेलमा न्युक्लियस चाहिँ हुँदैन जब त्यो सेल म्याचुर हुन्छ। तर यो धेरैभन्दा धेरै आरबिसी प्रोडक्सन गर्ने चक्करमा के हुन्छ त, आरबिसी म्याचुर हुन पाउँदैन। र आरबिसी जब म्याचुर हुन पाउँदैन भने यो नन न्युक्लिएटेड जुन आरबिसी थियो त्यो चाहिँ अब के भन्छ त, न्युक्लिएटेड आरबिसी ब्लास्ट बन्न सक्छ। जुन चाहिँ नन न्युक्लिएटेड आरबिसी एक्चुअली हुनुपर्ने थियो, यो धेरैभन्दा धेरै आरबिसी प्रोडक्सन गराउने कन्डिसनमा आरबिसी म्याचुर नहुन सकेर त्यहाँ न्युक्लिएटेड आरबिसी ब्लास्ट बन्न थाल्छ। त्यसैले यो न्युक्लिएटेड आरबिसी ब्लास्ट बन्ने कारणले गर्दा नै यो कन्डिसनलाई के भनिन्छ त, इराइथ्रोब्लास्टोसिस फिटालिस भन्ने कन्डिसन भनिन्छ। इराइथ्रोब्लास्टोसिस एउटा कन्डिसन त भयो, तर त्यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ? ट्रिटमेन्टको एउटा ट्रिटमेन्ट भनेको वान ट्रिटमेन्ट प्रोसेस के छ भन्दाखेरिमा अब जुन चाइल्ड छ, सेकेन्ड चाइल्ड छ, सेकेन्ड चाइल्डमा चाहिँ आरबिसीको के भइरहेको छ त, ब्रेकडाउन भइरहेको छ। त के गर्ने भन्दाखेरिमा त्यो ब्रेकडाउन किन भइरहेको छ, किनभने मदरमा जुन एन्टिबडी एन्टिडी बन्यो त्यसले चाहिँ आरबिसीको चाहिँ ब्रेकडाउन गरिरहेको छ। कसमा चाहिँ, बेबीमा, सेकेन्ड चाइल्डमा। त के गर्ने भन्दाखेरिमा त्यो सेकेन्ड चाइल्डको चाहिँ ब्लड चाहिँ के गर्ने, जब मतलब कि बर्थ हुन्छ त्यसपछि पनि इफेक्ट हुन्छ। के गर्ने भन्दाखेरिमा कि ब्लडलाई एक्सचेन्ज गरिराख्ने, मतलब कि शरीरमा भएको ब्लडलाई बाहिर निकाल्ने र अर्को ब्लडलाई हाल्ने। र जब अर्को ब्लड हालिन्छ, सुरुमा के थियो त आरएच पोजिटिभ ब्लड, त्यसमा बेबीमा छ, त कुन ब्लड हाल्नु पर्यो त, आरएच नेगेटिभ। अब आरएच नेगेटिभ ब्लड हाल्यो भने अब हेर्ने मदरमा के डेभलप भइसकेको छ, एन्टिबडी एन्टिडी डेभलप भइसकेको छ। र अब हामीले ब्लड जब एक्सचेन्ज गऱ्यौँ भने बेबीको ब्लडमा के हाल्यौँ त, आरएच नेगेटिभ भन्ने ब्लड हाल्यौँ। यसमा के हुन्छ त, एन्टिजेन एब्सेन्ट हुन्छ। अब एन्टिजेन नै छैन भने आरबिसीको ब्रेकडाउन हुनै सक्दैन। सो यसरी ब्लडको एक्सचेन्ज गरिराख्यौँ भने हामीले त्यहाँ भएको आरबिसीलाई ब्रेकडाउन हुनबाट बचाउन सक्छौँ। यो यति भइगयो इराइथ्रोब्लास्टोसिस फिटालिसको। अब मैले फर्स्ट चाइल्डमा नो इफेक्ट भयो, यही कन्डिसन भए पनि फर्स्ट चाइल्डमा नो इफेक्ट। फादरमा आरएच पोजिटिभ छ, मदरमा आरएच नेगेटिभ छ, र बेबी जुन जन्मेछ आरएच पोजिटिभ छ। र त्यो बेबी यदि फर्स्ट चाइल्ड हो भने त्यसमा कुनै पनि किसिमको इफेक्ट आउँदैन। सेकेन्ड चाइल्ड छ भने
इफेक्ट सिन थर्ड चाइल्ड छ यही कन्डिसनहरू छ सेकेन्ड चाइल्डमा पनि थर्ड चाइल्डमा पनि यही कन्डिसनहरू छ फादर र मदर त एक्चुअली सेम नै हुने भयो अब बेबीमा यही कन्डिसन छ मतलब कि आरएच पोजिटिभ नै छ भने इफेक्ट सिन प्रोग्रेसिभली मतलब कि यही कन्डिसन म्याच हुँदै गयो र बेबीको सङ्ख्या बढ्दै गयो फोर्थको केसमा फिफ्थको केसमा यस्ता यो जुन इफेक्टको जुन एउटा रेट हुन्छ नि इफेक्टको एउटा जुन रेट हुन्छ त्यो चाहिँ बढ्दै जान्छ यसमा यदि थोरै इफेक्ट देखियो भने थर्ड चाइल्डमा एकदमै धेरै इफेक्ट देखिन्छ फोर्थ चाइल्डमा थर्डभन्दा बढी देखिन्छ फिफ्थ चाइल्डमा फेरि फोर्थभन्दा बढी देखिन्छ सो यस्तै इफेक्टको जुन रेट हुन्छ त्यो बढ्दै जान्छ ओके सो इट्स अल अबाउट द इराइथ्रोब्लास्टोसिस फेटालिस थ्याङ्क यू